ल डाइपोल भनेको डाइ भनेको टु पोल भनेको पोइन्ट जस्तै हो के दुईटा पोल जस्तोबाट डाइपोल भन्ने कन्सेप्ट आएको दैट इज द डाइपोल फिल्ड फर्म अ बेसिस अफ द बिहेभियर अफ द डाइइलेक्ट्रिक मटेरियल इन द इलेक्ट्रिक फिल्ड द डाइपोल विल बी डिस्कस्ड नाउ एन्ड विल सर्भ एज एन इलिस्ट्रेसन about the importance of potential and concept of presented previously जस्तो योभन्दा अगाडिको हाम्रो कन्सेप्ट जुन थियो पोटेन्शियल ग्रेडियन्टको अथवा यो निकाल्नेहरूको ई कस्तो पोटेन्शियल एट पोइन्ट अथवा एब्सोल्युट पोटेन्शियल एट एनी पोइन्ट जुन थियो त्यसलाई अझै डिफाइन गर्नको लागि चाहिँ हामीलाई डाइपोल भन्ने आएको भनेपछि द्याट इज डिस्कस नाउ एन्ड वी विल सर्भ एज एन इलिस्ट्रेसन अबाउट द इम्पोर्टेन्स अफ पोटेन्शियल कन्सेप्ट मेनली पोटेन्शियल एट अ पोइन्ट कति हुन्छ भनेर डिफाइन गर्ने भनेको potential at a point is defined as the work done to move a point charge from infinity to that point A भने जुन हामीले पढ्थ्यौं त्यसलाई अझै इलिस्ट्रेसन गर्नको लागि चाहिँ हामीले डाइपोल भन्ने कन्सेप्ट ल्याएको an electric dipole or normally we say or simply we say a dipole is the name given of two point charges of equal magnitude and opposite sign separated by a distance which is small compared to the distance to the point P at which we want to know the electric and potential field भनेको डाइपोल भन्ने बित्तिकै दुईटा पोल हो भने जान्नु पर्यो त्यसलाई हामीले डाइपोललाई जनरली इलेक्ट्रिक डाइपोललाई जनरली कन्सेप्टमा हामीले डाइपोल भनेको त्यो डाइपोलहरु के हुन्छ भन्दा एउटा प्लस क्यू चार्ज भयो भने अर्को चाहिँ माइनस क्यू चार्ज हुन्छ भने जान्छौं हामीले यो प्लस क्यू र माइनस क्यू चाहिँ सर्टेन डिस्टेन्स डी भन्नेले छुट्याइन्छ यो सर्टेन डिस्टेन्स डी चाहिँ के हुन्छ भन्दाखेरि तिमीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी फाइन्ड गर्ने पोइन्टको कम्प्यारिजनमा यो पोइन्ट चाहिँ सानो छ यो P भन्ने पोइन्ट चाहिँ फार डिस्टेन्समा छ भनेर जान्नु पर्यो त्यही भएर दैट इज इक्वल इन म्याग्निट्युड एन्ड अपोजिट इन साइन एउटा प्लस क्यू एउटा माइनस क्यू सेपरेटेड बाइ अ डिस्टेन्स व्हिच इज स्मल दैट इज प्लस क्यू र माइनस क्यू चार्ज चाहिँ एउटा सर्टेन डिस्टेन्स D ले छुट्याएको छ दैट इज स्मल कम्पेयर टु द डिस्टेन्स टु द पोइन्ट P एट व्हिच वी वान्ट टु नो द इलेक्ट्रिक पोटेन्शियल फिल्ड हामीले इलेक्ट्रिक पोटेन्शियल P भन्ने पोइन्टमा फाइन्ड गर्नु छ यो Q को चारणले कति हुन्छ अर्को माइनस क्यू को कारणले कति हुन्छ भनेर फाइन्ड गर्छौं र यो कन्सिडर गरेको पोइन्ट P चाहिँ कति डिस्टेन्समा छ भन्दाखेरि जस्तो यो x डिस्टेन्स छ भने x इज भेरी भेरी ग्रेटर देन कम्पेयर टु D भन्न खोजेको द डिस्टेन्ट पोइन्ट P इज प्रिस्क्राइब्ड बाइ द स्फेरिकल कोअर्डिनेट सिस्टम r थीटा एन्ड फाइ भनेको तिमीले एउटा पोइन्ट प्लस क्यू लियौ अर्को पोइन्ट माइनस क्यू लियौ तिनीहरु दुईटाको बीचको डिस्टेन्स D छ अझै D छ भन्नु भन्दा पनि ओरिजिन भन्ने जस्तो यो z एक्सिसमा राख्यौ भने The positive and negative point charges are separated by D and described by rectangular coordinate system as जस्तो यो z एक्सिस मा राखिरहेको छ भने यसको कोअर्डिनेट कति हुन्छ भन्दाखेरि यो सेपरेसन चाहिँ D हो भने ओरिजिनबाट प्लस D/2 माथि ओरिजिनबाट माइनस D/2 को डिस्टेन्स तल त्यही भएर कोअर्डिनेट 0 0 D/2 अथवा 0.5 D नेक्स्ट इज 0 0 माइनस D/2 भन्ने पोइन्ट भयो यसको कोअर्डिनेट चाहिँ यो भयो भने यसको कोअर्डिनेट चाहिँ यो भयो अब हामीले स्फेरिकल कोअर्डिनेट सिस्टममा रिप्रेजेन्ट गरिरहेछौं भने r थीटा र फाइ हुन्छ र यो फाइ को डिग्री 90 किन भनेको भन्दाखेरि यहाँ हेर त यो पोइन्ट Q भयो जस्तो मेरो एउटा पोइन्ट यहाँ छ अर्को पोइन्ट पनि यहाँ छ ल फर एक्जाम्पल दे आर नजिक नजिकै छन् किनभने तिनीहरु बीचको ग्यापको डिस्टेन्स धेरै फार होइन कम्पेयर टु P भनेछु मैले जस्तो यो पोइन्ट P भयो भने यो एंगल सर्टेन एंगल देखिएला यहाँ जस्तो यो एंगलसँग बनाउँदाखेरि यो एंगल कति हुन्छ सर्टेन एंगल होला तर मैले यो पोइन्ट यहाँ लिए भने त यो दुईटा लाइन जुन बन्छ अब यसरी बनेको लाइन यसरी हेर्दाखेरि यो एंगल थीटा जुन भन्छ नि प्यारलल लाइन छ देखियो अब z एक्सिस त ठाडो छ सिधा यो एंगल कति बन्न जान्छ त भन्दाखेरि 90 डिग्री बन्न जान्छ भन्न खोजेको यसरी भनेको भनेपछि यदि त्यो पोइन्ट नजिकै थियो भने त यहाँ कति बन्थ्यो यो पोइन्ट P हेर त यहाँ यो x1 भन्ने पोइन्ट भयो यो x2 अथवा चार्ज q1 यो q2 भन्ने पोइन्ट यहाँ छ भने यसरी हेर्दाखेरि चाहिँ यहाँबाट डिस्टेन्स कति हुन्छ भन्दा यो यस्तो एंगल बन्थ्यो तर यो पोइन्ट इन्फिनिटीमा गइदियो यहाँ कता गयो भने त यस्तो लाइन बन्छ यस्तो लाइन बन्दाखेरि के भयो जस्तो यहाँ गयो भने अझै यो सानो बन्दै जान्छ यो अझै सानो बन्दै जान्छ बढ्दै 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 गयो भने त म्याक्सिमम पोइन्टमा पुग्दाखेरि अथवा पोइन्ट P भेरी फार डिस्टेन्स छ भनेको अर्थ त फाइ को एंगल चाहिँ 90 डिग्री हुन सक्छ z एक्सिस सँग हो नि हो अनि चाहिँ अब थीटा भनेको चाहिँ z एक्सिस सँग बनाएको एंगल फाइ भनेको चाहिँ x एक्सिस सँग बनाएको एंगल हो हैन हो यसरी बनाएको एंगल कति हुन सक्छ त अब भन्दा तिनी x y z एकअर्कामा परपेन्डिकुलर छन् अब यसरी बनाएको एंगल चाहिँ जहिले पनि 90 डिग्री हुन्छ भनेर जान्नु पर्यो के किनभने
भेरी फार पोइन्ट हो, XYZ एकअर्कामा परपेन्डिकुलर छ, त्यही कुरा देखाउन खोजेको यहाँ। भनेपछि अब मैले के भन्नु पर्यो हेर त, भनेपछि मैले दुईटा पोइन्ट चार्जेस प्लस क्यू र माइनस क्यू सर्टेन डिस्टेन्स डीमा राखेछु, विच इज स्मल कम्पेयर टु द्याट अफ पोइन्ट पी विच इज भेरी फार। पी भन्ने पोइन्टलाई स्पेरिकल कोअर्डिनेट सिस्टममा आर थीटा र फाई, वेयर फाई एंगल इज 90 डिग्री। The positive and negative point charges have the separation of d and described in rectangular coordinate system as d 0.0, 0.5 d। यो भनेको चाहिँ यसको कोअर्डिनेट चाहिँ 0, 0.5 d/2, यसको कोअर्डिनेट चाहिँ 0, 0 माइनस d/2 हुन्छ भनेर भनेको। अब यसरी हेर्दाखेरि यो पोइन्ट p चाहिँ यता हेर त, अब यदि यो पोइन्ट डिस्टेन्स d हो भने यो एंगल थीटा बनेको छ भने यो कति भन्छ भन्दाखेरि यो भनेको यति डिस्टेन्स भनेको d/2 cos थीटा, किनकि यति भनेको चाहिँ d/2 हो, हाफ डिस्टेन्स d/2 हो भने, र यो एंगल चाहिँ फाई हो, एक्स एक्सिससँग बनाएको एंगल चाहिँ थीटा हो भने, एक्स एक्सिससँग बनाएको एंगल थीटा हो भने यतिखेर के हुन्छ त भन्दाखेरि यो डिस्टेन्स भनेको कति हुन्छ भन्दा d/2 cos थीटा हुन्छ, यो q1 को कारणले ओरिजिनमा। सिमिलरली फेरि यो पोइन्टले पनि त यहाँ बनाइरहेको हुन्छ नि त, भनेपछि यो पनि कति हुन्छ d/2 cos थीटा हुन्छ। यो d/2 cos थीटा प्लस यति पनि फेरि d/2 cos थीटा गर्दाखेरि दुईटा बीचको डिस्टेन्स भनेको d cos थीटा भयो, r2 माइनस r1 गर्यो भने। भनेको अर्थ अब यहाँ के गर्न खोजेको हो भने मैले दुईटा पोइन्ट p लिँदाखेरि एउटा पोइन्ट p बाट कन्सिडर गर्दा यो दुईटा बीचको डिस्टेन्स कति छ त भन्दा q1 चाहिँ यहाँबाट सुरु भयो, q2 चाहिँ यहाँबाट सुरु भयो, अथवा q माइनस q चाहिँ यहाँबाट सुरु भयो भने यिनीहरू दुईटा बीचको डिस्टेन्स r2 माइनस r1 कति हो त भन्दाखेरि d cos थीटा हो टु एनी डिस्टेन्ट पोइन्ट p। द पोटेन्शियल टोटल पोटेन्शियल p क्यान बी रिटन इज, अब हामीले पोटेन्शियल एट एनी पोइन्ट इज गिभन बाई के फर्मुला पढ्यौं त, v इक्वल्स टु q/4πε0 r भनेर पढ्यौं, q/4πε0 1/r भनेर जुन पढिरहेको थियो त्यही फर्मुलामा। यदि r1 भन्ने डिस्टेन्सको कारणले q1 प्लस q मा र r2 भन्नेले चाहिँ माइनस q मा भएको हो भने त यहाँको हेर त, अब q/4πε0 1/r1 माइनस 1/r2 लेख्नु पर्यो नि, पोटेन्शियल डिफरेन्स लेख्ने बेलामा, VAV लेख्ने बेलामा त त्यसलाई एल्सियम लिने बेलामा q/4πε0 r2 माइनस r1 r1 r2 भयो। यो r1 र r2 हाम्रो केमा छ, स्पेरिकल कोअर्डिनेट सिस्टममा छ भनेर भनिरहेछौँ है हामीले। द प्लेन z इक्वल्स टु 0 इज फोकस अन द पोइन्ट फर विच r1 इक्वल्स टु r2। द पोटेन्शियल देयर इज 0 एन्ड अल द पोइन्ट्स एट इन्फिनिटी। फर इन्स्टेन्ट पोइन्ट, अब हेर त कुनै पनि एउटा डिस्टेन्ट पोइन्ट छ भनेको भेरी फार डिस्टेन्सको पोइन्ट छ भने के भन्न सक्छौँ हामी भने, जस्तो अहिले पनि मैले कुरा गरेँ, तिमीले लिएको पोइन्ट पी, जस्तो हेर यहाँबाट चाहिँ 1 लाख किलोमिटर अवे छ एक्जाम्पलको रूपमा है, त्यो 1 लाख किलोमिटर अवेमा चाहिँ यो यिनीहरूको डिस्टेन्स कति छ त भन्दाखेरि 1 मिटर छ। 1 लाख मिटर भन्दा त 1 मिटर त नगन्ने भयो नि त। अब त भनेपछि यो दुईटा बीचको डिस्टेन्स चाहिँ r1 इज एप्रोक्सिमेटली इक्वल्स टु r2 विच इज एप्रोक्सिमेटली इक्वल्स टु स्मल r भनेर लेख्नु पाइयो। त्यही भएर क्यापिटल R इक्वल्स टु r1 इक्वल्स टु r2 इक्वल्स टु स्मल r भनेर लेख्न खोजेको, किनभने यो दुईटा पोइन्ट चाहिँ स्मल छ कम्पेयर टु द्याट दिस पोइन्ट। If the point P is considered as very far point, then we can assume that this R1 is approximately equals to R2, which is approximately equals to this middle point R. अनि अब अघि भर्खरै नै हामीले निकाल्यौं यहाँ R2 minus R1 भनेको त d cos थीटा हो, त्यही भएर यहाँ R2 minus R1 is d cos थीटा भनेर लेखेको। अब यसलाई लगेर यहाँ राख्यो भने q/4πε0 1/r1 minus 1/r2 भनेको R2 minus R1, R2 minus R1 भनेको d cos थीटा भइहाल्यो। R1 र R2 एप्रोक्सिमेटली इक्वल्स टु स्मल r छ भने त स्मल r को स्क्वायर लेख्न पाइयो हो, त्यही फर्मुला लेखेको यहाँ। भनेपछि पोटेन्शियल V इज इक्वल्स टु qd cos थीटा बाई 4πε0 r स्क्वायर भन्ने भयो। अब युजिङ द ग्रेडियन्ट इन स्पेरिकल कोअर्डिनेट सिस्टम, अब यो भन्दा अघिल्लो क्लासमा हामीले के पढ्यौं त, द पोटेन्शियल एट एनी पोइन्ट P is the negative of gradient, that is electric field intensity is negative of gradient। हामीले यहाँ पहिला पनि पढेको हो, हेर त यहाँ तिमीहरूले पनि यहाँ पहिला पढेको थियो, मैले देखाउनु कि ग्रेडियन्ट अफ V अथवा E is defined as, that is E is negative of gradient V भनेर पोटेन्शियल V भनेर पढेको। हामीले अहिले के निकाल्यौं त क्वेशनमा भन्दाखेरि हामीले V निकाल्यौं। V कति निकाल्यौं, V equals to qd cos theta by 4πε0 r स्क्वायर भनेर फर्मुला निकाल्यौं।
अब हामीलाई ग्रेडियन्ट अफ स्पेरिकल कोअर्डिनेट सिस्टम निकाल्नु पर्यो। E इक्वल्स टु माइनस डेल V हो भनेपछि डेल V भनेको के हो त स्पेरिकल कोअर्डिनेट सिस्टममा dV बाई dr AR 1 बाई r dV बाई d थीटा a थीटा प्लस 1 बाई r sin थीटा dV बाई d phi a phi हो। नेगेटिभ छ भनेपछि हामीले E निकाल्नु पर्यो, नेगेटिभ अफ V गर्नु पर्यो भनेपछि यहाँ माइनस साइन राख्नु पर्यो। यो V भनेको त यही V हो। अब V भनेको हामीलाई कति दिएको छ त QD cos थीटा बाई 4 पाई एप्सिलन नट QD cos थीटा बाई 4 पाई एप्सिलन नट r स्क्वायर भनेर हामीले V निकाल्यौँ भनेपछि लगेर यहाँ राख्नु पर्यो। पार्शियल डेरिभेटिभ अफ यो V भएको ठाउँमा चाहिँ QD cos थीटा बाई 4 पाई एप्सिलन नट r स्क्वायर विथ रेस्पेक्ट टु dr AR को डिरेक्सनमा 1 बाई r छँदैछ d QD cos थीटा बाई 4 पाई एप्सिलन नट r स्क्वायर d थीटा छ a थीटा भइहाल्यो प्लस 1 बाई r sin थीटा d QD cos थीटा बाई 4 पाई एप्सिलन नट r स्क्वायर d phi भनेको तिमीले V निकाल्यौ त्यो V लाई चाहिँ अब पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु dr d थीटा र d phi को टर्ममा पार्शियल डेरिभेटिभ गर्नु पर्यो। अब गर्दा के हुन्छ यहाँ हेर त यसमा चाहिँ पार्शियल डेरिभेटिभ गर्दाखेरि यो r स्क्वायर भए किनभने हाम्रो त AR अथवा dr सँग मात्रै गर्नु छ भनेपछि r बाहेक अरु टर्म अगाडि आयो त्यही भएर QD cos थीटा बाई 4 पाई एप्सिलन नट भन्ने बाहिर आयो। अनि यो dr स्क्वायर बाई dr d 1 बाई r स्क्वायर dr भनेको dr टु द पावर माइनस 2 बाई dr AR भयो 1 बाई r यो फर्मुलाकै 1 बाई r भयो। त्यसपछि यहाँ के हो थीटाको टर्ममा गर्नु पर्यो भने cos थीटा बाहेक अरु भनेको QD बाई 4 पाई एप्सिलन नट r स्क्वायर जुन गिभन छ त्यो चाहिँ बाहिर आउनु पर्यो भनेपछि QD 4 पाई एप्सिलन नट r स्क्वायर d cos थीटा बाई d थीटा a थीटा 1 बाई r sin थीटा हामीले के छ त क्वेशनमा भन्दाखेरि कि त थीटा छ कि त r छ फाइ वाला टर्म त छैन त्यही भएर यो फाइ वाला टर्म नभएको भएर चाहिँ 0 लेख्यौं त्यही भएर यहाँ चाहिँ 0 लेखियो। भनेपछि यसैलाई मैले यहाँ फेरि सारेँ हेर त यो माइनस जे छ त्यही माइनस हो QD cos थीटा बाई 4 पाई एप्सिलन नट dr स्क्वायर dr यही जुन सारेको छु। अब dr टु द पावर माइनस 2 भनेको के हो त भन्दाखेरि माइनस 2 r क्यूब हो नि हैन र भनेको त QD बाई cos थीटा 4 पाई एप्सिलन नट माइनस 2 dr टु द पावर माइनस 3 माइनस 1 गर्दाखेरि माइनस 3 भयो AR त्यसपछि QD 4 पाई एप्सिलन नट r क्यूब यो r स्क्वायर यो r ले r क्यूब बनायो cos थीटा को डेरिभेटिभ भनेको माइनस sin थीटा भयो। यो माइनसलाई प्लस माइनस माइनस बसेपछि प्लस हुन्छ QD cos थीटा 4 पाई एप्सिलन नट r क्यूब भयो यो तल जाँदाखेरि यो 2 र यो 4 काट्दाखेरि यो 2 बाँकी रह्यो QD 4 पाई एप्सिलन नट r क्यूब sin थीटा छँदैछ। यो माइनस माइनसले दुईटालाई प्लस बनाइदियो QD cos थीटा बाई 4 पाई एप्सिलन नट r क्यूब कमन लिए भने मैले 2 cos थीटा AR प्लस sin थीटा यहाँ 2 छ यो 4 कमन लिएको भएर 2 ले मल्टिप्लाई गरेर 2 cos थीटा बनाएको 2 cos थीटा प्लस sin थीटा a थीटा which is the required expression of dipole भनेपछि find the expression of dipole in due to electric dipole भनेर सोध्यो भने यही फर्मुला डिराइभ गर्नु पर्यो भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु डाइपोल इज गिभन बाई QD बाई 4 पाई एप्सिलन नट r क्यूब a cos थीटा AR प्लस sin थीटा a phi लेख्नु पर्यो ए थीटा लेख्नु पर्यो 2 cos थीटा AR प्लस sin थीटा AR भनेर लेख्नु पर्यो। यो रिक्वायर्ड एक्सप्रेसन चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यू न्यूमेरिकल पनि इम्पोर्टेन्ट छ त्यसपछि डिराइभ गर्ने फर्मुला पनि इम्पोर्टेन्ट छ। अब यसैलाई अलिकति एनालाइसिस गरौँ न हामीले के निकाल्यौं भन्दा टु obtain the plot of potential we choose QD by हामीले फर्मुला के छ त V equals to QD cos थीटा by 4 pi epsilon naught r square भनेर हामीले यहाँ डिराइभ गर्यौं यी V equals to QD cos थीटा by 4 pi epsilon naught r square भनेर हामीले चाहिँ डाइपोलको लागि भोल्टेज अथवा पोटेन्शियल डिफाइन गर्यौं। पोटेन्शियल डिफाइन गरिसकेपछि त्यही पोटेन्शियललाई लिएर टु obtain a plot potential field we choose QD by 4 pi epsilon naught लाई 1 माने मैले भनेको यो V equals to QD by 4 pi epsilon naught लाई चाहिँ मैले 1 मान लिए भने के बाँकी रह्यो त V equal to cos थीटा by r square भन्ने बाँकी रह्यो भनेपछि cos थीटा equals to VR square भनेर लेख्नु पाइयो त्यही लेखेको। त्यो cos थीटा by VR square लेखिसकेपछि अब the colored line in the figure below indicate the equipotential for the voltage 0 +2 +4 +6 +7 भनेर लेखेको चाहिँ हामीले जुन यो फिल्डहरु देखाइरा छौं नि इक्विपोटेन्शियल भनेको त सेम इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा जुन फोर्स एप्लाई गरेर चार्ज मुभ हुन्छ कति पनि एनर्जी खर्च हुँदैन त्यसलाई हामीले इक्विपोटेन्शियल हाइभिङ सेम पोटेन्शियल भन्न खोजेको। त्यसको लागि त कुनै फिल्ड डिफाइन गर्नु पर्यो त्यो फिल्ड भनेको यो फिल्डहरु हो यहाँ हेर्दाखेरि चाहिँ यसरी बनाएको फिल्डहरु हो यो V को भ्यालु 0 हुँदाखेरि चाहिँ
यो 0 भसी हो, सानो सर्कल बन्दैछ, यति मात्रै पोइन्टै बनियो। v को भ्यालु 0.2 भयो भने चाहिँ कुन बन्छ, 0.4 भयो भने कुन बन्छ, 0.8 भयो भने के बन्छ, 0. यो भ्यालु चाहिँ बढ्दै बढ्दै गएपछि 0.2 हुँदाखेरि बनेको इलेक्ट्रिक फिल्ड आर इक्वल्स टु यतिको। आरको भ्यालु कति छ त भन्दाखेरि 2.246 मिटर। त्यसपछि v को भ्यालु 0.2 लिँदाखेरि कुन बन्छ, यो बन्छ, किनभने v इक्वल्स टु के हो त, cos थीटा इक्वल्स टु v इक्वल्स टु cos थीटा बाई आर स्क्वायर हो, cos थीटा इक्वल्स टु vr स्क्वायर हो। हामीले v बनाइरहेछौँ, थीटाको भ्यालु कति लिने त भन्दा 45 लियौँ, कतै 90 लियौँ, कतै 0 लियौँ, कतै 360 लियौँ, 180 लियौँ, त्यो डिफाइन गरेर गरेको। यो भनेको पोटेन्सियल डिफाइन गरेर तिमीलाई इक्विपोटेन्सियल सर्फेस बनाउन सिकाएको हो। म्याटल्याबमा अथवा अरू कुनै सफ्टवेयर टुलहरूले चाहिँ यो बनाउन सकिन्छ। तिमीहरूले ल्याबमा चाहिँ मिल्यो भने यो हामीले हेर्ने प्रयास गर्छौँ। अहिलेसम्म फिक्स त छैन, यसलाई गर्न सकिन्छ कि छैन, मैले गरेर नि हेरेको छैन। यदि सफ्टवेयर अनलाइनबाटै ल्याब गराउनु पर्यो भने एउटा यो पोटेन्सियलवाला फिल्ड चाहिँ म बनाएर देखाउँछु होला सकेसम्म है। डाइपोलको चाहिँ यो चाहिँ एउटा मेरो टार्गेट छ। अब आई डोन्ट नो विल आई बी सक्सेस अर नट। अब यही कुरालाई है, यही डाइपोलवाला कन्सेप्टलाई यहाँ थोरै एक्सप्लेन गरेको छ। द पोटेन्सियल फिल्ड अफ अ डाइपोल मे बी सिम्प्लिफाइड बाई मेकिङ द युज अफ डाइपोल मोमेन्ट। अहिलेसम्म हामीले डाइपोल मात्रै कुरा गरिरहेको थियौँ भने अब डाइपोल मोमेन्टको कुरा गऱ्यौँ। त्यो भनेको इफ अ भेक्टर लेन्थ डिरेक्टेड फ्रम -q टु प्लस, देन द डाइपोल मोमेन्ट इज डिफाइन्ड एज qd भनेर लेखेको। भनेको यदि तिमीले लिएको डाइरेक्टेड लेन्थ -q देखि +q सम्म एउटा चार्ज मुभ गर्यो र डिस्टेन्स d हिँड्यो भने मोमेन्ट डिफाइन गर्ने बेलामा चाहिँ हामी त्यो चार्ज कति छ र डिस्टेन्स कति मुभ गर्यो हो, त्यही चार्ज इन्टु डिस्टेन्स गरेर डाइपोल मोमेन्ट डिफाइन गरेको। एन्ड इज असाइन द सिम्बोल p। यसलाई चाहिँ जनरली डाइपोल मोमेन्टलाई p भनिन्छ। भनेको जस्ट के हो भन्दाखेरि तिमीले लिएको डाइपोलको पोइन्ट चार्जेसहरू +q र -q डिस्टेन्स d मा राखिरहेको थियौ भने अहिले के सपोज गरियो भन्दा +q लाई मुभ गरेर -q भएको ठाउँसम्म लगिँदाखेरि डिस्टेन्स d मुभ गर्दो रहेछ भने एउटा चार्ज प्लसबाट माइनससम्मको डिस्टेन्स मुभ गर्ने डिस्टेन्स d हो। +q डिरेक्टेड फ्रम -q टु +q सम्म लेन्थ भेक्टरसँग डिफाइन गर्यो भने त्यसलाई p भनेर रिप्रेजेन्ट गर्ने, चार्ज इन्टु डिस्टेन्स गरेको भएर qd। दिस इज कल्ड डाइपोल मोमेन्ट। यो फर्मुलालाई मात्रै डाइपोल मोमेन्ट भनेको हो, डाइपोल मोमेन्ट। अब यसको त भेक्टरसँग त के हुन्छ, लेन्थ अथवा भेक्टर पनि डिरेक्सन पनि एसोसिएटेड हुन्छ। अब d इन्टु ar भनेको d cos थीटा लेख्न पाइयो भने v भनेको के लेख्नु पर्यो भन्दाखेरि अब चाहिँ d इन्टु ar भनेको विथ डिरेक्सन लेख्यो के भनेपछि qd हाम्रो फर्मुला के हो त, qd cos थीटा बाई 4πε0 r स्क्वायर हो नि, हो त्यही। भनेपछि qd यहाँ त qd cos थीटालाई के लेख्नु पर्यो, d cos थीटा भनेको ठाउँमा चाहिँ तिमीले d cos थीटा भनेको ठाउँमा d लेख्न पायो, qd भनेको ठाउँमा p लेख्न पायो। यो d भनेको कुन चाहिँ, इन द डिरेक्सन अफ ar डिरेक्सनमा। त्यही भएर v इक्वल्स टु p ar बाई 4πε0 r स्क्वायर भन्ने फर्मुला युज गर्यो। त्यही कुरालाई चाहिँ तिमीले भेक्टर फर्ममा रिप्रेजेन्ट गर्यो भने चाहिँ 1/4πε0 r स्क्वायर p इन्टु युनिट भेक्टर अफ r। ar भनेको त युनिट भेक्टर भयो, भेक्टर r बाई मोडुलस अफ भेक्टर r। अब डाइपोल चार्जेस कति हुन्छ भनेर लेख्यो भने चाहिँ भोल्टेज हो भने 1/r स्क्वायर, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्ने बेलामा 1/r क्युब। पोइन्ट चार्ज हो भने चाहिँ भोल्टेज चाहिँ 1/r, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो भने 1/r स्क्वायर। जस्ट फर्मुला मात्रै जाने हुन्छ। वेयर r लोकेट्स द फिल्ड अफ पोइन्ट p एन्ड r डैश डिटरमाइन्स द डाइपोलको सेन्टर कहाँ छ भनेर डिफाइन गरेको। वी विल सी एन एक्जाम्पल अफ दिस है। यो फर्मुला युज गरेर एउटा सानो न्युमेरिकल पनि हेरौँ। An electric dipole located at the origin in free space has the moment p। भनेको हामीलाई यो क्वेसनको जुन p भन्ने दिइएको छ, p भनेको q इन्टु d जुन छ त्यो दिएको छ। द्याट इज 2ax - 3ay plus az nano coulomb meter and v equals to find v at point p, find v at r equals to r theta र phi हुँदाखेरि कति हुन्छ फाइन्ड गर भन्यो। सिम्पल छ एकदमै। मलाई p दिएको छ भन्यो भने त 3ax - 2ay + 3az एट पोइन्ट p भन्यो भने त म भोल्टेज एट द्याट पोइन्ट p फाइन्ड गर्नको लागि त par बाई 4πε0 r क्युब यही फर्मुला जुन छ नि मेरोमा, यही फर्मुला फाइन्ड गर्छु। भोल्टेज हुँदाखेरिको त्यही फर्मुला युज गरेर यहाँ भ्यालु राखेको। त्यसको लागि चाहिँ अब भेक्टर r चाहियो। पोइन्ट गिभन छ फ्रम ओरिजिन एट द ओरिजिन भनेर पनि डिफाइन गरिदिएको छ। भनेपछि त मसँग भेक्टर निकाल्नको लागि त ओरिजिन र पोइन्ट दिएको छ। त्यही भएर 2 - 0 3 - 0 4 - 0 निकाल्न सक्छु। भेक्टर r पनि निकाल्न सकेँ। v भनेको चाहिँ अब पोइन्ट
3 - 2ay - az त्यसपछि पोइन्ट पी भयो त्यसपछि यसको युनिट भेक्टरसँग मल्टिप्लाई गर्नु पर्यो डिफाइन गर्नु पर्यो एप्सिलन नटले डिभाइड गरेपछि यति भ्यालु आइयो v निकाल्नलाई सजिलो भयो यही कुरा चाहिँ r थीटा र फाइ फाइन्ड v एट r इक्वल्स टु थीटा इक्वल्स टु फाइ भनेर r थीटा फाइ दियो भने तिमी x y z त निकाल्न सक्छौ x निकाल्नको लागि हामी स्पेरिकल कोअर्डिनेट सिस्टम हो r थीटा फाइ दिएपछि क्वेशनमा p x y z मा दिएको छ फाइन्ड v एट दिस भन्यो भने त पहिला दिएको r लाई चाहिँ स्पेरिकल कोअर्डिनेट सिस्टममा दिएको पोइन्टलाई पहिला सुरु रेक्टेंगुलर कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्नु पर्यो त्यो कन्भर्ट गर्ने भनेको एक्स वाई जेड फाइन्ड गर्ने एक्स को लागि आर साइन थीटा कस फाइ वाई को लागि आर साइन थीटा साइन फाइ जेड को लागि चाहिँ आर कस फाइ त्यसपछि त आर थीटा फाइ भनेको त अब एक्स वाई जेड आयो किनभने आर थीटा फाइ सबै दिएको छ एक्स वाई जेड आएपछि त जुन कुरा हामीले यही गरेको थियौं 2 3 4 भनेर त्यही कुरालाई रिपिट मात्रै गर्ने हो अब यस पछाडीको चाहिँ भनेको फाइन्ड द एनर्जी स्टोर्ड इन कोएक्सियल केबल अफ लेन्थ L भनिरहेछ भनेको तिम्रो कोएक्सियल केबलमा कति एनर्जी स्टोर हुन्छ भनेर फाइन्ड गर्नु पर्यो वर्क इक्वल्स टु हाफ अफ d इन्टु dv यो फर्मुला चाहिँ पछि पनि तिम्रो डाइइलेक्ट्रिक मटेरियल पढ्ने बेलामा चाहिँ यो डिराइभ गर्छौ है यो भन्दा पछिल्लो च्याप्टरमा चाहिँ यो फर्मुला डिराइभ गरिन्छ हामीले यो फर्मुला युज गरेर 1/v dv लेख्नु पर्यो d भनेको चाहिँ एप्सिलन नट e भइहाल्यो e dv भयो हाफ अफ एप्सिलन नट e स्क्वायर dv यो फर्मुला जुन छ नि यो तीनटा फर्मुला लेखेको यो फर्मुला अथवा यसलाई पनि भनौँ न इन्टरमिडिएट फर्मुला यसलाई चाहिँ तिमीहरूले नेक्स्ट च्याप्टरमा डिराइभ पनि गर्छौ वर्क डन इक्वल्स टु फर द कोएक्सियल केबल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अब यो केबाट लेख्न सकिन्छ भन्दाखेरि यो चाहिँ गिभन होइन हामीले आफूले जानेर लेखेको हो भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ड्यू टु द सर्फेस चार्ज डेन्सिटी ड्रो एस भनेको हामीले कुन फर्मुला पढ्यौं नि लाइन चार्ज डेन्सिटीको कारणले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति आउँछ चार्ज सर्फेस चार्ज डेन्सिटीको कारणले पोइन्ट चार्ज लाइन चार्ज सर्फेस चार्ज भोल्युम चार्ज हो त्यहीबाट लेखेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट एनी पोइन्ट ड्यू टु द सर्फेस चार्ज हाइभिङ द सर्फेस चार्ज डेन्सिटी रो एस अब सिलिन्डर हाइभिङ अ सर्फेस चार्ज डेन्सिटी रो एस भएको हो त्यहाँ त्यही भएर फर अ कोएक्सियल केबल वी विल कन्सिडर द कोएक्सियल केबल हाइभिङ द सर्फेस चार्ज डेन्सिटी रो एस इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज गिभन बाई A epsilon s rho s भनेको सर्फेस चार्ज डेन्सिटी rho s डिवाइड बाइ एप्सिलन नट रो भनेको रेडियस अफ सिलिन्डर a रो s इज सर्फेस चार्ज डेन्सिटी अन द इनर कन्डक्टरको लागि किनभने यहाँ त दुईटा कन्डक्टर छन् एउटा a छ एउटा b छ a र b छुट्याउनु पर्यो भनेपछि रो s भनेको सर्फेस चार्ज डेन्सिटी हो फर इनर कन्डक्टर अब dv इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा के हुन्छ भन्दाखेरि dv भनेको हाम्रो भोल्युम भनेको त हाम्रो सर्फेस चार्ज डेन्सिटीमा रो हुन्छ एउटा फाइ हुन्छ एउटा जेड हुन्छ रो फाइ जेड हुन्छ रो हुँदाखेरि डी रो लेख्छौँ हामीले फाइ लेख्दाखेरि चाहिँ हामी रो डी फाइ लेख्छौँ त्यसपछि जेड लेख्दाखेरि चाहिँ हामी डी जेड लेख्छौँ भनेपछि अब भोल्युम निकाल्ने बेलामा के गर्नु पर्यो यो तीनटालाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि रो छ यो रो डी फाइ डी जेड भोल्युम अफ सिलिन्डर निकाल्नु पर्यो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा अब त्यही पोइन्टलाई हाफ अफ एप्सिलन नट ई भनेको चाहिँ यो दिएको छँदैछ यहाँ लेख्नु पर्यो एप्सिलन ई स्क्वायर लेख्नु पर्यो ई स्क्वायर रो डी फाइ डी जेड लेख्दाखेरि चाहिँ यो भ्यालुलाई चाहिँ हामी इन्टिग्रेसन गर्छौँ इन्टिग्रेसन गर्दाखेरि जति भ्यालु आउँछ यो भ्यालु भनेको चाहिँ हाम्रो वर्क डन हो त्यो भनेको द्याट इज इनर्जी स्टोर्ड इन द कोएक्सियल केबल हो एकचोटि यो एक्जाममा पनि सोधेको छ त्यही भएर मैले यहाँ राखेको है एकचोटि हेर यो चाहिँ अब यो त डेरिभेसन गर्न सकिहाल्छ डेरिभेसन गर्दाखेरि चाहिँ कहाँदेखि कहाँसम्म जान्छ भन्ने कुरा त तिमीलाई थाहा छँदैछ भनेको रोको भ्यालु रो भनेको त रेडियस हो रेडियस कहाँदेखि यहाँ चाहिँ ए देखि बी सम्म जान्छ भनिरहेको छौँ हामीले त्यही भएर ए देखि बी सम्म जान्छ फाइको भ्यालु कहाँदेखि कहाँसम्म जान्छ फाइको भ्यालु 0 देखि 2 पाई सम्म जान्छ त्यही भएर यहाँ 0 देखि 2 पाई सम्म जान्छ जेड भनेको कति हो लेन्थ हो कहाँदेखि कहाँसम्म जान्छ जेडको भ्यालु चाहिँ 0 देखि लेन्थ एल सम्म जान्छ माइनस इन्फिनिटी टु इन्फिनिटी जान्छ तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यहाँबाट सुरु भएको भएर 0 देखि हामीले कहाँसम्म लग्यौँ भन्दा एल सम्म गयौँ यो भ्यालु चाहिँ यो फर्मुला डिराइभ गरेको यसै गर्न सिक्नु पनि पर्छ है एक्जाममा पनि आएको छ एकचोटि अब फाइन्ड द पोटेन्शियल डिफरेन्स बिट्विन ए एन्ड बी यही सिलिन्डरको सर्फेस देखाएर ए र बी बीच पोटेन्शियल फाइन्ड गर भन्यो हामीले VAV भनेको B2A EDL हुन्छ भनेर त हामीले डिराइभ पनि गरिसक्यौँ इलेक्ट्रिक पोटेन्शियल पढ्ने बेला डिराइभ गरिसक्यौँ भनेको पोटेन्शियल एट पोइन्ट P इज गिभन एज नेगेटिभ अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन्टु द लेन्थ L द्याट इज मुभिङ फ्रम पोइन्ट A टु B अब B देखि यसम्म मुभ गर्ने E भनेको के हो फेरि अघिकै यहाँबाट E लेख्नु पर्यो यही
A rho s by epsilon naught rho भनेको electric field intensity due to the surface charge having surface charge density rho s and the cylinder of radius rho. A rho s by epsilon naught rho, त्यसपछि a rho dl भनेको कुनको डिरेक्सनमा त रो को डिरेक्सनमा, किनभने dl भनेको त हामीले पहिला पनि डिफाइन गरेको हो। dl छ भने dl भनेको के हो, d rho, dl इक्वल्स टु d rho a rho प्लस त्यसपछि d phi a phi प्लस dz az हो। यहाँ चाहिँ रो कम्पोनेन्ट मात्रै प्रेजेन्ट छ, ई भएको ठाउँमा रो मात्रै छ, त्यही भएर यति रो ए रो डी रो ए रो मात्रै यति मात्रै टर्म लेखेको हो। यदि यहाँ फाइ पनि हुँदो हो त हामी यो पनि लेख्थ्यौँ, जेड पनि हुँदो हो त जेड पनि लेख्थ्यौँ। भनेपछि यसैलाई बी टु ए रो एस बाई एप्सिलन नट रो डी रो भयो। यसैलाई इन्टिग्रेसन गर्ने गर्दाखेरि यो भ्यालु आउँछ। यो भनेको पोटेन्सियल एट पोइन्ट पी, डिफरेन्स बिट्विन द पोटेन्सियल एट पोइन्ट ए एन्ड बी। इनर रेडियस र आउटर रेडियस बिचको पोटेन्सियल कति छ भन्दा यति हुन्छ। यही कुरालाई हामीले अलिकति एक्सपान्ड फर्ममा मात्र लेखेको। अब इफ भी इक्वल्स टु गिभन, अब केमा दिएको छ पहिला हेर है राम्ररी। हामीलाई भी दियो, भी इक्वल्स टु 60 साइन थीटा आर स्क्वायर भी भनेर दियो, भनेको भी इक्वल्स टु 60 साइन थीटा आर स्क्वायर भनेपछि एउटा थीटा पनि दिएको छ, आर पनि दिएको छ। अनि क्वेसनले के भनेछ भन्दा इन फ्री स्पेस द पोइन्ट पी इज लोकेटेड एयर आर थीटा एन्ड फाइ पनि दियो। भनेपछि आर दियो, थीटा दियो, फाइ दियो। आर थीटा फाइ भनेको स्पेरिकल कोअर्डिनेट सिस्टममा दिँदो रहेछ। अनि हामीलाई के फाइन्ड गर भनेछ, भिपी फाइन्ड गर। भी नै दिइरहेछ तिमीलाई, कुनै एउटा पोइन्ट आर थीटा र फाइ, पोइन्ट पी पनि दिएछ, पोइन्ट पी स्पेरिकल कोअर्डिनेट सिस्टममा दियो, आर थीटा र फाइन्ड दियो भने त्यो भोल्टेजको जनरल फर्मुला 60 साइन थीटा बाई आर स्क्वायर हुन्छ। त्यो पोइन्ट पीमा चाहिँ भोल्टेज कति छ त फाइन्ड गर भनेर भिपी फाइन्ड गर भनेको भोल्टेज एट द्याट पोइन्ट भन्न खोजेको। अनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई एट द्याट पोइन्ट भनेको, अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी फाइन्ड गर्नेमा त भेक्टर क्वान्टिटी पनि हो, युनिट रेडियस अथवा युनिट भेक्टर पनि त फाइन्ड गर्नु पर्ला, त्यही भएर भेक्टर इपी भन्यो। अनि डिभी बाई डिएन फाइन्ड गर भन्यो, भनेको भी दिएपछि ई दिएपछि त डिभी बाई डिएन भनेको अब हामीले पहिला पनि पढ्यौँ। ई भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अनि भी भनेको चाहिँ भोल्टेज हो। अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज पोटेन्सियल ग्रेडियन्ट, नेगेटिभ अफ पोटेन्सियल ग्रेडियन्ट हुन्छ भनेर पढेको थियौँ हामीले। भनेपछि डिभी बाई डिएन भनेको त माइनस ई गर्न सकिँदो रहेछ। त्यसपछि एन्ड एएन एट पोइन्ट पी, एएन भनेको डिरेक्सन नर्मल टु द पोइन्ट पी, अनि रो भी भनेको लाइन चार्ज, यसरी भोल्युम चार्ज डेन्सिटी रो भी एट पोइन्ट पी फाइन्ड गर भन्यो। क्वेसनमा के छ पहिला क्लियर हुनु पर्यो। तिमीलाई एउटा भोल्टेज दियो, त्यो भोल्टेज दिएर एउटा पोइन्ट पनि दियो, त्यो पोइन्टमा त्यो भोल्टेजको भ्यालु कति छ फाइन्ड गर भन्यो। फर्स्टमा हेर त यहाँ भी इक्वल्स टु दिस, भी एट द पोइन्ट पी इज गिभन बाई 60 साइन थीटा बाई आर स्क्वायर छ। हामीलाई आर थीटा र फाइ दिएकै छ भनेपछि मैले लगेर भ्यालु राखेँ। 60 साइन थीटाको भ्यालु 60 डिग्री, फाइको भ्यालु 25 डिग्री, त्यही भएर 60 साइन 60 डिग्री डिभाइड बाई 3 स्क्वायर, आरको भ्यालु 3 मिटर छ, त्यही भएर 3 स्क्वायर भयो। यति भोल्टेज आउँदो रहेछ। भिपी निकाल्यौँ हामीले। अब के निकाल्यो भनिरहेको छ हेर त। अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट पोइन्ट पी, इपी निकाल भन्यो भनेपछि भी त्यही पोइन्टमा निकाल्यौँ, त्यही पोइन्टमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल भन्यो भनेपछि त अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इज नेगेटिभ अफ ग्रेडियन्ट पोटेन्सियल, भीको नेगेटिभ ग्रेडियन्ट हो। त्यसलाई हामीले ग्रेडियन्ट गर्नको लागि 60 साइन थीटा बाई आर स्क्वायर छ, भीको भ्यालु भनेपछि त डिभी बाई डिआर 1 बाई आर। यो किन यो फर्मुला लेख्यो भन्दाखेरि हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी निकाल्नको लागि नेगेटिभ अफ ग्रेडियन्ट निकाल्ने फर्मुला रेक्ट्याङ्गुलर कोअर्डिनेटमा एउटा छ, सिलिन्ड्रिकलमा एउटा छ, स्पेरिकलमा अर्को छ। अहिले हामीलाई पोइन्ट चाहिँ आर थीटा र फाइ भनेर स्पेरिकल कोअर्डिनेट सिस्टममा दिएको भएर मैले ग्रेडियन्ट निकाल्ने फर्मुला पनि स्पेरिकल कोअर्डिनेट सिस्टमकै लगाएँ। यसरी लगाउँदाखेरि हेर त नेगेटिभ अफ ग्रेडियन्ट, यो नेगेटिभ साइन यहाँ अगाडि छँदैछ, डिभी बाई डिआर भन्यो। अब भीको भ्यालु कति हो 60 साइन थीटा बाई आर स्क्वायर, त्यसैलाई गरेँ भनेको अब यो एआर आरलाई गर्दाखेरि यहाँ कति भ्यालु आउँछ हेर त, आर स्क्वायर भयो भनेको 60 साइन थीटा बाहिर आयो, आर स्क्वायर भयो आर 1 बाई आर स्क्वायर डिभी बाई डिआर भयो के, डी बाई डिआर अफ 1 बाई आर स्क्वायर भयो। यो भनेको आर टु द पावर -2 भयो, -2 -1 भन्दाखेरि चाहिँ -3 भयो,
यो -2 अगाडिपट्टि आयो, त्यही भएपछि के भयो त -120 60 × 2 गरेको भएर 120। त्यसपछि यो sin थीटा छँदैछ r to the r 1/r² थियो, माथि -2 + -1 गर्दा -3 भयो, त्यो तल आउँदाखेरि r to the power 3 भयो। ar यहाँ सकियो यो। अब फेरि के को टर्ममा गर्नु पर्यो, थीटाको टर्ममा। 1/r फर्मुलामै छ, 1/r भयो। dv भनेको कति भयो त 60/r², यो r ले गर्दाखेरि 60/r³ भयो। sin थीटाको डेरिभेटिभ के हो, -cos थीटा हो। सरी, sin थीटाको डेरिभेटिभ cos थीटा मात्रै हो, cos थीटा हो। cos थीटा राख्यो, sin थीटाको cos थीटा। त्यसपछि थीटा र r वाला मात्रै टर्म छ, फाइ वाला टर्म छैन, त्यही भएर मैले dv/dφ को भ्यालु चाहिँ 0 लेख्न पाइयो। यसरी लेख्दाखेरि अब यो माइनस माइनस प्लस भइहाल्यो। EP एट पोइन्ट P भनेर डिफाइन गऱ्यो भने 120 sin थीटा r³। sin थीटाको भ्यालु कति 60 डिग्री, त्यही भएर 120 sin 60/r³, r को भ्यालु 3, त्यही भएर r³ भनेको 3³ AR माइनस यो प्लसले यसलाई माइनस बनायो, माइनस 60 cos थीटा, थीटाको भ्यालु कति 60 डिग्री, 60 cos 60 / r³, यो r², त्यो r ले मल्टिप्लाई गर्दाखेरि r³ a थीटा। भनेपछि हामी यहाँ दुईटा भ्यालु राख्न सकियो। यो भ्यालु राखियो भने चाहिँ अब के भयो त, यो चाहिँ मेरो भेक्टर आयो। ल यो भेक्टर आयो हैन। एकचोटि यो dv/dn निकालेको एकचोटि हेर त यहाँ, एक सेकेन्ड है। यो पोइन्टमा है यहाँ थोरै डिस्टर्ब भयो कि, म त्यही भएर हो। ई फाइन गऱ्यौँ हामीले, EP एट पोइन्ट। अब हामीलाई के फाइन गरे भनेछ भन्दा dv/dn फाइन गर भन्यो। dv/dn इज द्याट पोइन्ट P भनेको। अब
dv/dn फाइन्ड गर्नको लागि त पहिला भेक्टर e फाइन्ड गर्नु पर्यो, मोडुलस अफ भेक्टर। यो किन फाइन्ड गरेको भन्दाखेरि गिभन भेक्टर डिभाइड बाइ इट्स म्याग्निट्युड गरेर डिरेक्सन निकाल्नको लागि चाहिँ मेन इम्पोर्टेन्ट हो। dv/dn भनेको म्याग्निट्युड कति आयो त नि त्यो मात्रै फाइन्ड गर्ने हो। dv/dn भनेको त यो e इक्वल्स टु माइनस dv/dn भन्ने त फर्मुला नै छ। त्यही भएर यही dv/dn लाई जुन e आइरहेछ त्यही पोइन्टको म्याग्निट्युड मात्रै निकाल्दियो भने पुग्यो। त्यसो भए dv/dn भनेको the voltage at that point अथवा voltage compared to that of normal to that point is this volt per meter। अब an भनेको त युनिट भेक्टर फाइन्ड गर्ने हो, भोल्टेज अथवा भेक्टर डिभाइड बाइ इट्स म्याग्निट्युड। त्यही भेक्टर p डिभाइड बाइ अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी बाइ इट्स म्याग्निट्युड, त्यही फाइन्ड गर्यौँ हामीले यहाँ। अब डी फाइन्ड गर भन्यो, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हामीले फाइन्ड गरिसक्यौँ। त्यसपछि हामीलाई डी फाइन्ड गर भन्यो भने त सजिलै छ। डी फाइन्ड गर्न त हामीले के गर्छौँ, एप्सिलन नट ई ले मल्टिप्लाई गरिदिन्छौँ। भनेपछि जुन भेक्टर आइरहेको छ ईपी पोइन्ट, यही पोइन्टलाई अथवा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई एप्सिलन नटले मल्टिप्लाई गरेपछि इलेक्ट्रिक फ्लक्स डेन्सिटी भनेर चाहिँ निकाल्न सक्छौँ। यही निकाल्यो यहाँबाट, एप्सिलन नटले मल्टिप्लाई गर्दा जति भ्यालु आउँछ त्यही भ्यालु लेख्ने। अब मेन आयो रो भी निकाल्नु पर्यो। अब रो भी भनेको के हो त भन्दा डाइभर्जेन्स अफ डी। यो डी निकालेको चाहिँ हामीलाई रो भी फाइन्ड गर भनेछ। रो भी भनेको डाइभर्जेन्स अफ डी हो भनेर फाइन्ड गर्नको लागि ई दिएको छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी डेन्सिटी निकाल भन्यो भने त हामीले त डाइभर्जेन्सको फर्मुला लगाउनु पर्यो। त्यो डाइभर्जेन्सको फर्मुला लगाउनको लागि डी निकालेर डाइभर्जेन्स अफ डी निकाल्यो। अब यो डाइभर्जेन्सको जुन फर्मुला युज गरिरहेछ यसले, यो फर्मुला भनेको तिमीलाई घोक्नु त पर्दैन, किनभने क्वेसनले दिएकै हुन्छ। जान्नु पर्यो के भन्दाखेरि 1 भाइ, अब तिमी हामीलाई के टर्ममा दिएछ भन्दा आर र थीटाको टर्ममा मात्रै दिएपछि आर र थीटाको मात्रै लेखेर फाइ वाला टर्म चाहिँ लेख्नु परेन। त्यही भएर 1/r² d/r dr यो चाहिँ एआर प्लस यो टर्म, यो दुईटाबाट ए थीटा र ए फाइ एआर वाला मात्रै टर्म लेखि पुग्यो। किन भन्दाखेरि आर र थीटा वाला मात्रै छ, फाइ वाला टर्म छैन, त्यही भएर गर्नु परेन मात्रै भन्न खोजेको। सिमिलरली रो बी एट पोइन्ट पी भन्यो भने त अब एआर थीटा र फाइ वाला पोइन्टमा लगेर राख्यो भने चाहिँ यहाँ जति भ्यालु आउँछ त्यही भ्यालु निकाल्ने हो। यो पनि एउटचोटि न्युमेरिकल आएको थियो क्वेसनमा, 6 मार्क्समा कि 4 मार्क्समा, 5 मार्क्स कि 4 मार्क्समा आएको थियो। यो चाहिँ जान्नु पर्यो है, न्युमेरिकल एक्जाममै आएको क्वेसन हो यो पनि। अब यहाँभन्दा तलतिर चाहिँ खासै त्यस्तो कुरा इम्पोर्टेन्ट कुराहरू छैन, जस्ट तिमीहरूले चाहिँ पढ्नु पर्यो वाट इज इनर्जी डेन्सिटी। द्याट इज स्टुडेन्ट्स विल रिड बिलो दिज स्लाइड्स। यहाँ 4-5वटा स्लाइड छन्, स्टुडेन्टहरूलाई चाहिँ सेल्फ स्टडीको लागि राखेको हो कि यो कन्टेन्ट पनि छ है भनेर। क्या एक्जामिनेसन पोइन्ट अफ भ्यू धेरै इम्पोर्टेन्ट होइन, यो जस्ट नलेज पोइन्ट अफ भ्यू चाहिँ स्टुडेन्टले जान्नु पर्यो भन्नको लागि मात्रै राखेको हामीले। इनर्जी डेन्सिटी इज द एमाउन्ट अफ इनर्जी स्टोर्ड इन द गिभन सिस्टम अर रिजन अर स्पेस पर युनिट मास। अब डेन्सिटी भनेकै के हो त भनेको मास पर युनिट भोल्युम लेख्ने हो हामीले यहाँ। भनेपछि इनर्जी डेन्सिटी भनेको इनर्जी पर युनिट मास लेख्नु पर्यो। Often only useful or the extractable energy is quantified. This is to say that chemically inaccessible energy such as rest mass energy is ignored. Work done भनेको कति हुन्छ भन्दा 0 बजी consider a point charge q transfer from infinity to point position r1 in a system. It takes no work to bring the first charge from infinity since there is no electric field in the first against. त्यो भनेको मसँग एउटा चार्ज छ, त्यो चार्जलाई मुभ गरेर यहाँसम्म ल्याएँ भने अर्को चार्जको कारणले आएको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी नै छैन भने त सेम 0 पोटेन्सियल भएको पोइन्टमा मैले चार्ज मुभ गरेको हुँ, त्यही भएर मैले चाहिँ 0 वर्क डन गरेँ भन्न खोजेको। भनेको अघिसम्म हामीले डिफाइन गर्ने बेलामा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भएको पोइन्टमा एउटा पोइन्ट चार्जले एगेन्स्ट द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति मुभ गर्दाखेरि कति इनर्जी भयो भनेर डिफाइन गर्थ्यौँ भने अहिले एउटा मात्रै चार्ज छ, त्यो चार्जलाई मैले हिँडाएर एउटा पोइन्टबाट अर्को पोइन्टमा पुऱ्याएँ भनेको अर्थ त इन्फिनिटीबाट कहीँ लिएर आएँ भने त अर्को फिल्ड अथवा अर्को चार्जको कारणले आएको इनर्जी कन्सिडर गरिरहेको छैन भने त 0 वर्क हुन्छ, त्यही 0 जुल लेख्न खोजेको। अब त्यही कुरालाई चाहिँ वर्क डन ड्यू टु डब्लु क्यू लेख्यो भने अब Q1 Q2 4 पाई एप्सिलन नट r² लेख्थ्यो, r1 माइनस r के अरे Q1 Q2 बाई 4 पाई एप्सिलन नट r भन्ने थियो। त्यही भएर त्यो r भनेको r2 माइनस r1 को टर्ममा रिप्रेजेन्ट गरेर लेखेको। एकचोटि यो सर हेर्दै गयो भने चाहिँ तिमीहरूले चाहिँ टोटल निकाल्नको लागि चाहिँ सबै जोड्नुपर्छ भनेर निकालेछ। एकचोटि यो हेर है, एकचोटि तिमीहरू सबैजनाले। अनि टोटल वर्क डन इक्वल्स टु हाफ Q इन्टु V गर्यो। यो निकालेको आएको भनेको यो आउनुपर्छ, जान्नुपर्ने कुरा चाहिँ यो मात्रै हो कि भनेको वर्क डन इक्वल्स टु हाफ अफ के लेखेछ भन्दा Q इन्टु V लेखेछ। त्यो Q इन्टु V भनेकै के हो त भन्दाखेरि Q हो नि त टोटलमा त। अब लाइन चार्ज डेन्सिटीको टर्ममा लेख्यो भने Q इन्टु V लेख्नु पर्यो भने चाहिँ लाइन चार्ज डेन्सिटीको टर्ममा लेख्यो भने चार्जलाई चाहिँ रो L इन्टु DL लेख्नु पर्यो। V त त्यही हो, छँदैछ।
लाइन चार्ज यो क्यूलाई चाहिँ के को टर्ममा लेख्नु पर्यो भन्दाखेरि लाइन चार्ज डेन्सिटीको टर्ममा लेख्नु पर्यो, सर्फेस चार्ज डेन्सिटीको टर्ममा अथवा सर्फेस चार्ज डेन्सिटीको टर्ममा लेख्नु पर्यो, भोल्युम चार्ज डेन्सिटीको टर्ममा लेख्नु पर्यो। भनेको चार्ज क्यूलाई तिमीले लाइन चार्ज रो एलकोमा, सर्फेस चार्ज रो एसकोमा, भोल्युम चार्ज रो भीको टर्ममा, त्यही यहाँ भी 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 छँदैछ, क्यू भी हो नि त फर्मुला त, भी केही पनि कन्भर्ट गरेको छैन, क्यूलाई चेन्ज गरेर यो फर्मुला बनाइरहेको हो। यही कुरालाई चाहिँ अब रो भी इक्वल्स टु डेल इन्टु डी लेखेर अथवा ई इक्वल्स टु माइनस डेल भी लेख्न सकिन्छ। आएको वर्कलाई चाहिँ डी इन्टु एल यसरी लेख्न सकियो, रो भी भनेको डी इन्टु डी लेख्न सकिन्छ नि यसरी लेख्न सकियो। हाफ एप्सिलन नट ई स्क्वायर, ई भनेको चाहिँ एप्सिलन नट ई हो, डी भने सरी डी भनेको चाहिँ एप्सिलन नट ई हो, त्यही भएर यो ईसँग मल्टिप्लाई गर्दा ई स्क्वायर आयो, हो यो आयो। यो जुन अघि हामीले एउटा न्युमेरिकल युज गरेर थियौँ यो यहाँबाट आएको हो कि, यसको डेरिभेसन त्यति इम्पोर्टेन्ट होइन, तर फर्मुला चाहिँ तिमीहरूले जान्नुपर्छ है। हाफ अफ एप्सिलन नट ई स्क्वायर डिभी लेख्नको लागि चाहिँ अब यो भी चाहिँ स्पेरिकल कोअर्डिनेट सिस्टम दिन्छ कि सिलिन्ड्रिकल दिन्छ कि रेक्टेङ्गुलर दिन्छ। जस्तो रेक्टेङ्गुलर दियो भने भी भनेको डिएक्स डिवाई डिजेड लेख्नु पर्यो, सिलिन्ड्रिकल दियो भने रो डी थीटा डी फाई डी रो डी फाई डिजेड लेख्नु पर्यो रोले मल्टिप्लाई गरेर। त्यसपछि स्पेरिकल कोअर्डिनेट सिस्टम दियो भने आर स्क्वायर साइन थीटा डिआर डी थीटा डी फाई भनेर लेख्नु पर्यो। भोल्युम चाहिँ कस्तो हो भनेर चाहिँ डिफाइन गर्नु पर्यो कि तिमीहरूले आफै डिफाइन गरेर लेख्नु पर्यो। ल अब एउटा यहाँ न्युमेरिकल चाहिँ त्यसैको बेसिसमा एउटा न्युमेरिकल छ, यो चाहिँ एक्चुअली सर हेर अहिले जुन जस्तो न्युमेरिकल गरेको थियो त्यस्तै न्युमेरिकल यहाँ पनि भी दिएको छ 8 रो cos 5 मा, त्यसपछि पोइन्ट पी दिएको छ भने 8 भी फाइन गर, ई फाइन गर। यो ई भनेको चाहिँ भेक्टर ई हो है, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट पी द्याट इज भेक्टर भी फाइन गर। त्यसपछि पोइन्ट पी सँग फाइन गर, डिभी बाई डिएन म्याग्निट्युड फाइन गर, अनि त्यसपछि डिरेक्सन युनिट भेक्टर फाइन गर, रो भी फाइन गर, रो भी फाइन गर्दाखेरि पहिला डी फाइन गर, अनि त्यही हो। सेम एभोकै हो, त्यति हो कि हेरि यो भीको भ्यालु चाहिँ अलिकति फरक छ। दिस इज अल्सो इम्पोर्टेन्ट एक्जामिनेसन पोइन्ट अफ भ्यू, यस्तो टाइपको क्वेसन चाहिँ इम्पोर्टेन्ट छ भनेर गराएको। मलाई एसाइनमेन्टमा पनि मैले तिमीलाई क्वेसनहरू यस्तो दिएको छु, एकचोटि राम्ररी हेर है सबैजनाले मजाले। केही कन्फ्युजन भयो भने हामी नेक्स्ट क्लासमा अथवा कोर्स सकिसकेपछि तिमीहरूले कोर्स गर्ने बेलामा पनि डिस्कसन गर्न सक्छौँ। फर्मुलाहरू चाहिँ यो चाहिँ फर्मुलाहरू चाहिँ बरु एउटा लिस्टिङ गरेर आफ्नो एउटा पेपरमा लेख्यो भने सजिलो हुन्छ, गर्दै जाने पढ्दै जाने गर्दै जानुपर्छ हेर है। अनि अब चाहिँ दिस इज द यो पछाडि सकियो क्या, स्लाइड सकियो, दिस इज द एन्ड अफ द स्लाइड। यो थोरै यो फर्मुलाहरू चाहिँ यो जुन अघिकै अहिले मैले यो लास्टको न्युमेरिकल चाहिँ डिस्कस किन नगरेको भने अघि जे थियो त्यही न्युमेरिकललाई चाहिँ हामीले जस्ट भ्यालुज मात्रै फरक गरेर यो 60 साइन थीटा बाई आर स्क्वायर छ भने यहाँ चाहिँ यो p इक्वल्स टु 100 जेड स्क्वायर प्लस 1 बाई रो कस 5 छ, त्यति हो। त्यहाँ आर थियो भने अब यहाँ चाहिँ रो कस 5 भएपछि सबै भ्यालुजहरू चाहिँ आर थीटा र फाइको टर्ममा लेख्दै जानु पर्यो। जस्ट त्यति न्युमेरिकल हो हाम्रो, सेम पोइन्ट हो। एकचोटि हेर सबैजनाले आफैले पनि हेर्न बुझ्न सकियो। आजलाई चाहिँ यति नै हो। नेक्स्ट स्लाइड चाहिँ नेक्स्ट लेक्चर चाहिँ अलिकति छोटो छोटो पनि छ, सजिलो पनि छ। अहिले यसमा चाहिँ तिमीले डाइपोलको न्युमेरिकल्सहरू गर्न चाहिँ जान्नु पर्यो है। ल आजलाई यति नै गरौँ। ओके, ल कसैलाई केही भन्नु छ? न्युमेरिकलहरू चाहिँ हेर्दै गर है। न्युमेरिकल हेर, मैले चाहिँ यो न्युमेरिकलहरू चाहिँ बुकबाट कपीबाट मैले चाहिँ स्निपिङ टुलले कट गरेर राखेको हो। अरू न्युमेरिकलहरू पनि देखिन्छ, एसाइनमेन्टहरूमा पनि न्युमेरिकलहरू छ। यस्तै टाइपको न्युमेरिकल छ, जस्तो यहाँ भी दियो त्यहाँ ई दिन सक्छ, यहाँ चाहिँ आर दियो त्यहाँ थीटा र फाइ दिन सक्छ, यहाँ आर र थीटाको मात्र टर्म भएको दियो त्यहाँ फाइ र जेड भएको टर्म दिन सक्छ। यहाँ चाहिँ हामीले आर थीटा फाइ भएको गऱ्यौँ, तिमीहरूलाई चाहिँ एक्जाममा चाहिँ रो कस फाइवाला आउनु सरी रो थीटा रो फाइ जेडवाला आउन सक्छ अथवा एक्स वाइ जेडवाला आउन सक्छ, जे पनि आउन सक्छ। त्यसको लागि चाहिँ तिमीहरूले प्र्याक्टिस गर्नुपर्छ। ट्युटोरियलमा भएको क्वेसनहरूबाटै आउँछ प्रायः जसो क्वेसनहरू चाहिँ एक्जाममा आउन त त्यस्तै टाइपको क्वेसन आउँछ। अनि डेरिभेसन पनि प्यारालली गर्नुपर्छ है। कपीमा पनि डेरिभेसनहरू यसो हेर्दै आफूले प्र्याक्टिस गर्दै गर। फेरि न्युमेरिकल मात्रै गर्ने, डेरिभेसन चाहिँ नगर्ने गर्नु पाइँदैन नि। डेरिभेसन पनि एक्जामिनेसन पोइन्ट अफ भ्यू उत्तिकै इम्पोर्टेन्ट हो। ल सबैजनालाई स्टे सेफ, हेभ अ गुड डे। गर्मी छ एकदमै, अब कोरोना पनि छ, गर्मी पनि छ, घरै बस्नु ठिक छ। ओके छुटौँ अब। ल एउटा लिभ गरेँ, ल मैले लिभ गरेँ है, मिटिङ एन्ड गरेँ।